विक्रम सम्वत 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भारत भ्रमणको क्रममा संसदको अनुमति बिना नै भारत सरकारसँग टनकपुर सन्धि गर्यो। यसैको विरोधमा विपक्षी दल नेकपा एमाले लगायतले देशभरि विभिन्न कार्यक्रमहरू गरी सरकारको विरुद्ध सशक्त ढंगले लागि परे। सो विद्रोहलाई रोक्न सरकारले दमनको नीति अवलम्बन गर्यो। यही कारण 24 जना आम नेपाली नागरिकहरूले ज्यान गुमाए। वास्तवमा टनकपुर सन्धि के थियो? सो सन्धिको विरोध किन गर्नु पर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विभिन्न दस्तावेजहरूका अनुसार भारतमा अंग्रेज शासन रहेकै बेला नेपालको तत्कालीन राणा सरकारले विक्रम सम्वत 1977 साल ताका महाकाली नदीमा बाँध बनाउने प्रयोजनको लागि आवश्यक 4000 एकड़ नेपाली भूमि प्रयोग गर्न दिएको थियो। 75 वर्षको लागि गरिएको सो सम्झौता अनुसार तत्कालीन अंग्रेज सरकारले महाकाली नदीमा शारदा बाँधको निर्माण सुरु गर्यो। उक्त बाँध विक्रम सम्वत 1985 सालमा पूरा भएर भारतले त्यसको पानी उपयोग गर्न थाल्यो। यसरी भारतमा अंग्रेज र नेपालमा राणा शासन हुँदा ताका भएको सम्झौता अनुसार निर्माण गरिएको शारदा बाँधको आयु सकिने अवस्था बनेपछि भारतले एक अर्को नयाँ चाल चल्यो। विक्रम सम्वत 2038 साल ताका कञ्चनपुर जिल्लाको उत्तर पश्चिम क्षेत्रमा रहेको महाकाली नदीको टनकपुर भन्ने स्थानमा भारतले बाँध बनाउने योजना बनायो। सोही योजना अनुसार भारत सरकारले टनकपुर बाँधको सर्वे सुरु गर्यो। यसरी नेपाललाई जानकारी नै नदिई टनकपुर बाँध योजना अघि सारेपछि नेपाल सरकारले आपत्ति जनायो। बाँध बनाउने क्रममा भारतले नेपालको भूभाग बिना छलफल बिना सम्झौता उपयोग गर्न सुरु गर्यो। तत्कालीन पञ्चायती सरकारले महाकाली सीमा नदी भएकोले नेपाल र भारतको सहमतिमा मात्र उक्त बाँधको काम थाल्नुपर्ने आफ्नो दाबी प्रस्तुत गर्यो। यसका साथै नेपालले उक्त बाँधका कारण आफ्नो भूभाग डुबानमा पर्न सक्ने विषयलाई तीव्रताका साथ उठायो। त्यसपछि मात्र भारत सरकारले टनकपुर आयोजना बारे विस्तृत अनुसन्धान गर्ने र काम सुरु गर्नु अघि नेपालको राय लिने भनी भारतले नेपाललाई आश्वासन दिलायो। तर पछि भारतले नेपालसँग कुनै छलफल नै नगरी पुनः टनकपुर बाँधको योजनालाई अघि बढायो। यसबारे नेपालले आपत्ति जनाएपछि भारतले सो बाँध भारतीय भूमिमा नै निर्माण गरिएकोले नेपालसँग छलफल गरिरहनु नपर्ने दावी गर्यो। यसपछि पनि तत्कालीन पञ्चायती सरकारले आपत्ति जनाउँदै पटक पटक भारत सरकारलाई पत्राचार गरिरह्यो। नेपाल सरकारले बाँधबाट नेपाली भूमिभित्र हुने क्षतिको बारेमा पनि अवगत गराइरह्यो। तर नेपालको आपत्तिलाई भारतले बेवास्ता गरिरह्यो। यही विषयको कारण तत्कालीन भारत सरकार र नेपाल सरकार बीच तिक्तता बढ्दै गयो। यसै समय ताका नेपालभित्र विभिन्न राजनैतिक दलहरूले पञ्चायती व्यवस्थाको विरुद्ध बृहत आन्दोलन सुरु गरे। आन्दोलन हिंसात्मक बन्दै गएपछि राजा वीरेन्द्रले जनताको मागलाई कदर गरी विक्रम सम्वत 2046 सालको अन्ततिर पञ्चायती व्यवस्थाको अन्त्य गर्दै बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना गरिएको घोषणा गरे। यसपछि नेपाल नयाँ युगमा प्रवेश गर्यो। यसै समय ताका भारतले टनकपुरको मुद्दालाई पुनः उठाउने योजना बनायो। तर भारतमा भइरहेको राजनीतिक अस्थिरताको कारण सो कार्य अघि बढ्न सकेन। विक्रम सम्वत 2047 साल जेठ 25 गते भारतीय प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहको निमन्त्रणामा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भारतको औपचारिक भ्रमणमा निस्किए। सो समयमा टनकपुरको बारेमा खासै चर्चा हुन सकेन। तर विक्रम सम्वत 2047 साल फागुन 1 गतेका दिन भारतीय प्रधानमन्त्री 3 दिने भ्रमणको लागि नेपाल आए। सो समयमा भारतका प्रधानमन्त्री
चन्द्रशेखर थिए। प्रधानमन्त्री चन्द्रशेखरले नेपालको भ्रमण सकी विक्रम सम्वत 2047 साल फागुन 3 गते बिहानै विशेष विमानद्वारा भारततर्फ लाग्दा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई विदाई गरेका थिए। केही लेखकहरूले यही समयताका भएको प्रसंगलाई निकै चर्चाको विषय बनाएका थिए। उनीहरूका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाईको क्रममा भारतीय प्रधानमन्त्रीले कृष्ण प्रसाद भट्टराईको खल्तीमा एक सानो पत्र हालिदिए र भने फुर्सदमा हेर्नुहोला। तर जिज्ञासा बस प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सोही बखत सो पत्र आफ्नो खल्तीबाट निकाले र हेरे। सो पत्र टनकपुरको विषयमा लेखिएको थियो। सो बारे थाहा पाउने बित्तिकै कृष्ण प्रसाद भट्टराईले आफू अन्तरिम प्रधानमन्त्री भएको र संविधान बनाएर चुनाव गराउने मात्र जिम्मेवारी पाएकोले टनकपुरको मुद्दा चुनावपछि आउने सरकारले हेर्नेछ भनी जवाफ दिए। यसपछि विक्रम सम्वत 2047 सालमा नेपालको नयाँ संविधान बन्यो र विक्रम सम्वत 2048 साल वैशाख 29 गतेका दिन आम निर्वाचन सम्पन्न भयो। सो निर्वाचनमा 205 मध्ये नेपाली कांग्रेसले 110 सीटमा विजय प्राप्त गरेपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकारको गठन भयो। यिनै जननिर्वाचित प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 2048 साल मंसिर 18 गतेका दिन भारत भ्रमणमा निस्किए। सोही अवसरमा उनले 100 वर्षको लागि भारतसँग टनकपुर सन्धि गरे। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेपाल फर्किएपछि टनकपुर सन्धिबारे निकै विवाद सृजना भयो। प्रतिपक्ष नेकपा एमाले लगायतका दलहरूले सो सन्धिको विरुद्ध चर्को नारा घन्काए। बिस्तारै सो विरोध सदन र सडक दुवैतिर फैलिँदै गयो। यसले पूरै देशलाई ठप्प बनाइदियो। टनकपुर सन्धि राष्ट्रघाती भएको भन्दै प्रतिपक्षले लगातार संसद अवरुद्ध गरिरहे। त्यसपछि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले टनकपुर सन्धि नभई केवल सहमति मात्र भएको वक्तव्य प्रस्तुत गरे। यसले झन विवादलाई चर्काउँदै लग्यो। नेपालको 2.9 हेक्टर जमिन र सीमा नदीमा भारतको एकलौटी हुने गरी बेचेको भन्दै देशव्यापी आन्दोलन सुरु भयो। यही विवादलाई साम्य पार्न राजनीतिक शास्त्रका प्राध्यापक लोकराज बराल संयोजक रहेको एक समिति गठन गरियो। उक्त समितिले आफ्नो अध्ययन पूरा गरेपछि सो सम्झौता दीर्घकालीन रूपमा राष्ट्रलाई व्यापक र गम्भीर असर नपार्ने खालको भएको भन्दै त्यसलाई सन्धि मान्नु नपर्ने राय प्रस्तुत गर्यो। यस लगत्तै विक्रम सम्वत 2048 साल पुस 2 गतेका दिन नेपाल भारत बीच हालै भएको सबै सन्धि सम्झौताहरू संसदबाट स्वीकृत नभएसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरिपाउँ भनी अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा रिट दायर गरे। यसपछि विक्रम सम्वत 2049 साल मंसिर 30 गतेका दिन सर्वोच्च अदालतमा परेको रिट निवेदनमा सर्वोच्चले टनकपुर सम्झौता नभएर सन्धि नै भएको फैसला गर्यो। यसका साथै सो सन्धि विक्रम सम्वत 2047 सालको संविधानको धारा 126 उपधारा 2 आकर्षित हुने भएकोले सोही बमोजिम संसदबाट 2/3 बहुमतद्वारा पारित गरिनुपर्ने आदेश जारी गर्यो। सो दिन फैसला सुन्न सर्वोच्च अदालत परिसरमा हजारौं मानिसहरूको भीड़ लागेको थियो। यसरी सर्वोच्च अदालतद्वारा सन्धि नै रहेको फैसला सुनाएपछि नेपाली कांग्रेससँग सो सन्धि संसदद्वारा पारित गर्न 2/3 बहुमत थिएन। यसपछि संसदभित्र सो विवादले निकै चर्को रूप लिँदै गयो। यही रस्साकसीका बीच प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सन्धि ऐनलाई संशोधन गरेर भए पनि टनकपुर बाँध सम्बन्धी सम्झौता पास गराउने पक्षमा लागि परे। तर यस विषयमा सबै कांग्रेसी नेताहरूको एकमत हुन सकेन। समय बित्दै गइरहेको थियो। विपक्षी दलहरूले आफ्नो विद्रोहलाई झन तताउँदै लगे। सडक र सदन दुवै क्षेत्र रणभूमि बन्दै गयो। तत्कालीन गिरिजा सरकार प्रतिपक्षको मात्र नभई आफ्नै पार्टीभित्रका केही सदस्यहरूको पनि घेराउमा पर्दै गए। तत्कालीन सर्वोच्च नेता
गणेशमान सिंह टनकपुर सन्धिको विरुद्ध कडा रूपमा उभिए। यसै विषयलाई लिएर विक्रम सम्वत 2049 साल फागुन 25 गते प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेसको संसदीय दलको बैठक बस्यो। सो बैठकमा टनकपुर सन्धिलाई साधारण बहुमतले पारित गरिनुपर्नेतर्फ बहस चल्यो। सो बैठकमा गणेशमान सिंह उपस्थित भएनन्, तर उनले एक पत्र पठाए। पार्टी सभापति कृष्ण प्रसाद भट्टराईको नाममा लेखिएको सो पत्रद्वारा नेता गणेशमानले साधारण बहुमतमा टनकपुर सन्धि पास गराउनु भनेको मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो भन्दै एक कडा आपत्ति जनाए। तत्कालीन समयमा उक्त पत्र लेटर बमको नामले चर्चित बन्न गयो। त्यसपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकार केही हच्कियो र उनले अन्तिम अस्त्रको रूपमा एक कठोर कदम चाल्ने निर्णय लिए। प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्दै 2051 साल कार्तिक 29 गतेका दिन मध्यावधि निर्वाचन हुने घोषणा गरे। यो कदमले भर्खरै मात्र प्रजातन्त्रको अभ्यास गरिरहेको नेपाल अन्योलतातिर धकेलिन पुग्यो। धेरैजसो बुद्धिजीवीहरूले यो कदमलाई सत्ता र शक्तिको लागि गरिएको सबैभन्दा ठूलो गल्ती भएको उल्लेख गरे। चुनाव पछिको स्थिति अर्कै बन्न गयो। प्रतिनिधि सभाको 205 सीटहरू मध्ये नेकपा एमाले 88 र नेपाली कांग्रेसले केवल 83 सीट मात्र ल्याउन सफल भयो। यो नतिजाले गिरिजा प्रसाद कोइरालाको मध्यावधि चुनाव गराएर कांग्रेसको 2/3 बनाइदिने र कम्युनिस्टहरूलाई सिद्धाइदिने योजना नराम्ररी तुषारपात हुन गयो। त्यसपछि नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार बन्न गयो। कांग्रेस प्रतिपक्षमा बस्न बाध्य हुनु पर्यो। विक्रम सम्वत 2051 साल माघ 23 गतेका दिन भारतीय विदेश मन्त्री दिनेश सिंहको निमन्त्रणामा परराष्ट्र मन्त्री माधव कुमार नेपाल 5 दिने भ्रमणको लागि भारततर्फ लागे। भारत भ्रमणको बेला टनकपुर सन्धिको विरोध गर्ने यिनै एमाले नेता माधव कुमार नेपालले भारतसँग टनकपुर सहितको महाकाली नदीको एकीकृत उपयोग सम्बन्धी महाकाली एकीकृत प्याकेजको प्रस्तावलाई अघि सारे। तर यसपछि नेकपा एमालेको सरकार लामो समयसम्म टिक्न सकेन। विक्रम सम्वत 2052 साल भदौ 26 गतेका दिन प्रधानमन्त्री मनमोहन अधिकारीलाई अशोभनीय तरिकाले पदमुक्त गरियो र नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउपाको नेतृत्वमा नयाँ सरकारको गठन भयो। विक्रम सम्वत 2052 साल माघ 28 गते प्रधानमन्त्री शेरबहादुर देउपा एक साता भ्रमणको लागि भारततर्फ लागे। सोही भ्रमणको क्रममा माघ 29 गते शेरबहादुर देउपा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव बीच शारदा, टनकपुर बाँध र पञ्चेश्वर आयोजना समेतलाई समेटेर एकीकृत महाकाली सन्धिमा हस्ताक्षर गरियो। यसरी सत्तामा जोसुकै आए पनि आम जनताप्रति जवाफदेही नभई आफू खुसी कार्य गरिरहने व्यवहारको निरन्तरता मात्र हुन गयो। अन्त्यमा भर्खरै मात्र अर्थात् नयाँ वर्षको उपलक्ष्यमा वैशाख 1 गतेको अङ्कमा विशेष उपहार योजना ल्याएका थियौं। सो योजनामा यहाँहरू पनि सहभागी भई हामीलाई हौसला बढाइदिनु हुन अनुरोध गर्दछौं। सो लिंक तल डिस्क्रिप्सन बक्समा दिएका छौं। त्यस्तै हाम्रो अर्को युट्युब च्यानल सार्थक नेपाल सर्ट्सलाई पनि सब्स्क्राइब, लाइक, शेयर गरिदिनु हुन हार्दिक अपिल गर्दछौं। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।